नमस्कार आर्थिक वर्ष दुई हजार असी एकासीको दोस्रो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् यहाँहरू समक्ष प्रस्तुत गर्दैछु प्रभु ब्याङ्कको रिपोर्ट खुद नाफामा झन्डै चालिस प्रतिशतको गिरावट भएको रिपोर्ट आएको छ फन्डामेन्टल इन्डिकेटरहरू के कस्तो अवस्थामा छन् त अन्य अनि टेक्निकल अवस्था पनि के छ अहिले प्रभु ब्याङ्कको मासले के गरिराखेको छ सम्भावित एकोमुलेसन जोन डिस्ट्रिब्युसन जोनहरू टेक्निकल्ली हामी हेर्नेछौँ अनि विभिन्न सूचकहरूको आधारमा ट्रेडरको एङ्गलबाट र इन्भेस्टरको एङ्गलबाट कम्पनीलाई एनालिसिस गर्ने कोसिस गर्नेछु पहिला सुरुमा यो नेपाली पैसा डट कमबाट मैले उद्धित गर्दै यो टेबलबाट यसको रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु पेड अफ क्यापिटल यसको परिवर्तन भएको छैन कम्पनी तेइस अर्बको रहेको छ रिजर्भ हेर्नुहुन्छ भने बढेको छ पाँच प्रतिशतले रिटेन अर्निङ माइनसमा छ कस्टमरबाट हुने डिपोजिट दुई दशमलव छ नौले गिरावट भएको छ त्यस्तै ते लोन एन्ड एडभान्स टु कस्टमर चाहिँ एक दशमलव छ तिनले गिरावट भएको छ कम्पनीको खुद ब्याज आम्दानी नेट इन्ट्रेस्ट इन्कम चालिस पर्सेन्टले वृद्धि भएको छ त्यो अठाइस पर्सेन्टले नेट फी आइन कमिसन बढेको छ निकै नै राम्रो एउटा अपरेटिङ प्रोफिट भएको चाहिँ देखियो अपरेटिङ इन्कम भएको देखियो तर नेट प्रोफिट लस हेर्नुहुन्छ भने चाहिँ यसको उनान्चालिस पर्सेन्टले डाउन भएर एक अर्ब उन्नाइस करोडको नाफा अहिले बहत्तर करोडमा खुम्चेको छ यसको रिजन भनेको चाहिँ माथि हेर्न सक्नुहुन्छ इम्पेरिमेन्ट चार्ज हो बयालिस करोड मात्रै रहेको इम्पेरिमेन्ट चार्ज एक अर्ब पच्चिस करोड सतहत्तर लाख बढेको छ किनभने यसको नन पर्फर्मिङ लोन एक दशमलव नौ आठ रहेकोमा बढेर चार दशमलव नौ शून्य पुगेको छ त्यही भएर इन्कमको पैसा जति इम्पेरिमेन्ट चार्जमा गयो डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट छैन माइनसमा छ भन्नाले लाभांश यो वर्ष त नदिने निर्णय गरिसक्यो भने अर्को वर्ष पनि अलिकति परिस्थिति कठिन होला जस्तो छ यदि थर्ड क्वार्टरमा एनपिएल कन्ट्रोल भएन भने सिडी रेसियो क्रेडिट टु डिपोजिट रेसियो एकासी अनि क्यापिटल एडुकेसी रेसियो एघार अनि अर्निङ पर सेयर चाहिँ छ सिक्स र नेटवर्क चाहिँ एक सय पैँतिस रहेको छ अब फन्डामेन्टल समरी चाहिँ त्यति राम्रो छैन नेगेटिभ नै हो यतिको रिपोर्ट अब भोलि त्यो इम्पेरिमेन्ट चार्जको रकम रिभर्सल हुने कन्डिसन नभएसम्म कम्पनी त्यति कम्फोर्टेबल जोनमा भएको चाहिँ देखिएन यो प्रभु ब्याङ्कको चार्ट भयो है टेक्निकल्ली यदि हेर्नुहुन्छ भने प्रभु ब्याङ्कको अहिलेको अवस्था भनेको एउटा बियरिसमै छ तर एउटा ठाडो बियरिस चाहिँ भर्खरै सकिया जस्तो लाग्यो होइन यहाँबाट अनि एउटा मोडरेट खालको सफ्ट खालको बियर हामीले देख्यौँ रिसेन्ट टाइममा अनि त्यो सफ्ट खालको बियर पनि सकिएर झन्ने झन् बुलिस सेन्टिमेन्ट चाहिँ यहाँ साइडवेजको बजार रिसेन्ट टाइममा देखिएको छ जस्तो नेप्से एक एक वर्षदेखि डेढ वर्षदेखि बसिरहेछ हो त्यस्तो तरिकाले तर फेरि पनि रेसिस्टेन्सको लाइन चाहिँ फेरि तल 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 आइरहेछ यो एउटा अर्को च्यालेन्जिङ सिनारी हो कि यसले के जनाउँछ त भन्दाखेरि अझै पनि यो डबल टपले बजारलाई यो सपोर्ट ब्रेक गर्ला कि क्या हो त्यहाँ माथि दुई तिनवटा फन्डामेन्टल फ्याक्टर त्यति राम्रो छैन होइन कम्पनी एक सय अन्ठाउन्नमा चलिरहेछ सस्तो कम्पनी मध्ये पर्छ यो अब जुन फन्डामेन्टल कमजोर आयो नि त्यो चाहिँ फेरि सेकेन्डरी मार्केटमा त्यो डिस्काउन्ट हुन्छ है फेरि राम्रो भइदिएको भए त प्राइस यो लेभलमा आउँदै आउँदैन थियो नि बिग इन्भेस्टर इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई त यी कुराहरू पहिल्यै थाहा हुन्छ नि था। त मासिक रिपोर्टबाटै यी कुराहरू देखिन्थ्यो भनेपछि सेकेन्डरी मार्केटमा मार्केट चाहिँ एक किसिमले यो कुरा डिस्ट्रिब्युसन के अरे डिस्काउन्ट भइसकेको छ त्यो भएर ए फन्डामेन्टल राम्रो रिपोर्ट आएन अब नेगेटिभ सर्किट लाग्छ या घट्छ भन्ने कुरा चाहिँ त्यो नहुन सक्छ क्या यो कुराप्रति चाहिँ तपाईँहरू पनि ख्याल गर्नुहोला अब इन्भेस्टर हो तपाईँ जस्तै कम्पनी दुई सयमा भएर दस पर्सेन्ट खानु र दुई सयबाट कम करिब करिब अब भनौँ न बिस तिस पर्सेन्ट तल झरेर एक सय सन्ताउन्न अन्ठाउन्नमा आउनु भनेको पनि त्यो किसिमले सेकेन्डरी मार्केटमा डिस्काउन्ट भएको त्यही भएर डिभिडेन्ट क्षमता छैन भन्दैमा बाइङ गर्नै नहुने होइन इन्भेस्टरको नजरबाट पनि किनकि इन्भेस्टर होस् कि ट्रेडर होस् क्यापिटल गेनलाई त सबैले फोकस गरेरै हेरेको हुन्छ त्यो भएको हुनाले मैले भन्न खोजेको के भन्दा इन्भेस्टर हो केही न केही आउँछ भन्नु र आश गर्नु चाहिँ राम्रो कुरा, तर कुरा सेकेंडरी, आ, सेकेंडरी हो तर यदि त्यो कुरालाई सेकेन्डरी मार्केटमा डिभिडेन्डको जुन एउटा फिगरलाई सेकेन्डरी सेकेन्डरी मार्केटमा यदि क्यापिटल गेनले डिस्काउन्ट गर्छ भने त्यो बाइङ गर्नै नहुने भन्ने चाहिँ हुँदैन यही नै हो मोटामोटी कुरा अब एकदम प्यानिक सिचुएसन छ मन्थली टाइम फ्रेममा हेर्ने हो भने पनि एकदमै बल्ल एक महिना जति भयो बजार केही थामिने प्रयास गरेको यो चाहिँ एउटा लङ टर्म इन्भेस्टरहरूको लागि निकै नै ठुलो एउटा बाइङ गर्ने अवसर हुन्छ बुक भ्यालुकै रेटमा आउन आँटिसकेका कम्पनीलाई लङ टर्मको लागि एकोमोलेट गर्नु हुँदैन म भन्दिनँ तर सर्ट टर्ममा ट्रेड गर्छु भन्दा चाहिँ अलिकति असफल हुने चान्सेस चाहिँ ज्यादा छ मेरो निष्कर्ष चाहिँ लगभग यही नै हो हस्त आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा फेरि भेट्छु धन्यवाद